सूत्र भनेको के भनेदेखि कोभिडको समस्यालाई प्राथमिकता दिनुस्, राजनीतिलाई प्राथमिकता नदिनु छैन। कोभिडको समस्यालाई प्राथमिकता दिनुस्, नेपाली जनतालाई परेको पीर मर्कालाई प्राथमिकता दिनुस्, नेपाली जनतामा रहेको त्रासलाई कसरी हटाउन सकिन्छ भन्ने कुरामा लाग्नु। त्यो गर्नको लागि अहिले चाहिँ पार्टीभित्र यसलाई म निकाल्छु यसलाई राख्छु भन्ने कुराहरूलाई थाती राख्नुहोस्। तपाईँहरूले को के हुने भन्ने कुरालाई थाती राख्नुहोस्। सबै मिलेर यो अहिलेको नेपाली जनतालाई परेको समस्यामा हामी यसरी समाधान गर्न सक्छौँ भनेर त्यो कुरामा अहिले तपाईँहरू जानु पर्यो। त्यो सत्तामा तपाईँ बसेको त्यो सोच साहस सौकत त्यो राज्यको शक्ति लिएर तपाईँ बसेको केको लागि? जनताको समस्या समाधान गर्नको लागि। अहिलेको समस्या हेर्नुहोस् तपाईँ, त्यो आधारमा खोइ बजेट बनाउनु भने चाहिँ कहाँ छ बजेटको कुरा? केही पनि छैन। कति खर्च भएको छ केही पनि छैन। खर्च गर्न सकेको छैन, खर्च गरेको दुरुपयोग भएको छ। तर चाहिँ कुनै प्रोजेक्टको चाहिँ डिपिआर पनि भएको छैन। अरबौं खरबौं लाग्ने प्रोजेक्टको शिलान्यास उद्घाटन गर्ने हिँडिरहेको। यो कसलाई छकाउन खोजेको, यो कसलाई मूर्ख पार्न खोजेको? यो मनस्थितिलाई तपाईँले चेन्ज गर्ने कि नगर्ने? संविधानको बारबन्देज भत्काउन लागेका छौँ, जनतालाई डेलिभरी केही दिन सकेका छैन। ठुल्ठुला कुरा मात्रै गरेर हिँडिरहेका छ। यत्रो हाहाकार बचेको छ अहिले देशमा, तपाईँलाई थाहै छ। मान्छे बाहिर निस्कन सक्दैनन्, अर्थतन्त्र कहाँ पुगिरहेको त्यसको केही चिन्ता छैन, केही मतलब छैन। अहिले के भइरहेको छ त भने कसले कसलाई चाहिँ पछार्ने, कसले कसलाई चाहिँ सिद्ध्याउने र कसले कसले जुवा मसार्ने भनेर जब यस्तो स्थितिमा लागिसकेपछि त्यो बेलामा अनि जनता तपाईँसित, जनताको तपाईँ विश्वास लिन नसक्ने, जनता तपाईँसित छैनन्, जनता आक्रोशित छन्। अनि त्यो बेलामा के गर्ने त भनेर भन्दाखेरि आफू सत्तामा टिक्नुको लागि एउटालाई समात्छ, एउटालाई समात्छ, कसैले चाहिँ देखाएर कसैले नदेखाएर विदेशीलाई समात्ने जुन प्रवृत्ति हो त्यो प्रवृत्ति बढेको छ र त्यो प्रवृत्तिलाई निम्ता दिने जिम्मेवारी चाहिँ यहाँको नेताहरूको हो। अहिलेको जुन अवस्था छ, अहिलेको अवस्थामा चुनावको लागि प्रचार गर्न जाने कि कोभिडको लागि व्यवस्थापन गर्ने, यो प्रश्न सत्तामा बस्नेहरूले गर्नु पर्यो नि त। कोभिडबाट जनतालाई मुक्ति दिने कि चुनाव प्रचार गर्न जाने? कहाँ जानु त्यो चुनाव प्रचार गर्नु? कसरी जानु त्यो चुनाव प्रचार गर्नु? के भनेर जानु त्यो चुनाव प्रचार गर्नु? कोभिड बढेर गयो अब चुनावमा आयौँ भनेर जाने? सत्तामा बस्नेहरूले विचार गर्नुपर्ने कुरा हो। त्यसैले मनस्थिति चेन्ज गर्नु, माइन्डसेट चेन्ज गर्नु पर्यो, प्राथमिकता चेन्ज गर्नु पर्यो। समस्याको यो हाम्रो चुरो समस्या यो हो, यसको लागि सबैजना मिलौँ भनेर जानु पर्यो। त्यसको लागि कसले कहाँ के कम्प्रोमाइज गर्नुपर्छ कम्प्रोमाइज गर्नु पर्यो। किनभने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जनता हो। आम जनतालाई कहाँ मर्का परेको छ त्यसलाई हटाउनुपट्टि जानु पर्यो र त्यो गर्नको लागि यहाँ विकृतिहरूसँग त्यसको विरुद्ध कारबाही पनि गर्नु पर्यो। खोप ल्याउने कुरामा भ्रष्टाचार भएको छ भने भ्रष्टाचारलाई कारबाही गर्न नसक्ने कसरी मिल्ने भन्ने, कसरी चाहिँ हामी चाहिँ यो अहिले त पार्टीभित्रै पनि मारामारी, कसले पछार्ने भन्नेमा मात्रै छ। माओवादीले पनि त्यही छ, सबैले त्यही छ। अहिले यो मनस्थितिलाई चेन्ज गर्ने कि नगर्ने? मनस्थितिलाई तपाईँ चेन्ज गर्नुहुन्न र सबै ध्यान तपाईँ त्यतापट्टि लैजानुहुन्छ भने, सबै ध्यान राजनीतिमा मात्रै लैजानुहुन्छ भने जनताको आक्रोशलाई नियन्त्रण गर्न गाह्रो पर्छ। हेर्नु, कुनै अहिले त तपाईँको लकडाउन छ, यो छ ऊ छ, त्यसैले तपाईँले चाहिँ केही महसुस भएको छैन होला। नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, यति बेला नेपाली राजनीति एउटा कठिन मोडमा गुज्रिरहेको छ। विशेष गरी जनताबाट अनुमोदित भएका ठुला भनिएका दलहरू आन्तरिक विवादमा फसेपछि यस्तो अवस्था आएको हो र यो अवस्थाले समग्र मुलुकलाई विशेष गरी वर्तमान कोभिडको समयमा नराम्रो असर परिरहेको छ। त्यो हामीले देखिरहेका छौँ। आम जनमानसले यसलाई मूल्याङ्कन गरिरहेको छ। यिनै विषयलाई प्रतिपक्षमा रहेको या भनौँ संसदमा एक सिट त रहेको तर दलको हैसियतभन्दा पनि बाहिर रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी हेरिरहेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी कार्यदिशा र आन्तरिक राजनीति लगायतका यावतका विषयमा आज हामी कुराकानी गर्छौँ। र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष प्रकाश चन्द्र लोहनी। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ लोहनी साहब। हस्, धन्यवाद। यति बेला नेपालको राजनीति वास्तवमा अलिक कठिन मोडमा देखिएको छ। यो अवस्थालाई यहाँको दलले, यहाँले कसरी विश्लेषण गरिराख्नु भएको छ? यो वास्तवमा जनताले जुन विश्वासको साथ 3 वर्ष केही महिना अगाडि स्थिर सरकार हुन्छ भनेर जसरी विश्वासको साथ भोट गरेर सरकार लिएर आएको थिए,
वास्तवमा त्यो चकनाचुर भएको छ। हेर्नुहोस् अहिले एउटा पहिलेदेखि नै एउटा के भनेदेखि हाम्रो देशमा अस्थायी सरकार हुन्छ, 9 महिने सरकार हुन्छ, 9 महिने सरकारले नीति पनि बनाउन पाउँदैन, काम पनि गर्न पाउँदैन। अनि त्यो बसेको बेलामा जति सके आफूले चाहिँ आफैको लागि उन्नति गरौँ भन्ने चाहिँ सत्ताधारीहरूमा हुन्छ। त्यसकारण हामीलाई एउटा स्थिर सरकार चाहियो। स्थिर सरकारले 5 वर्षसम्म ढुक्क भएर काम गर्न सकोस् र त्यसले आफूले भनेका प्रतिबद्धताहरूलाई राम्रोसित प्रजातान्त्रिक परिवेशमा संविधानले दिएको प्रजातान्त्रिक परिवेशमा बसेर त्यसले अगाडि लैजान सकोस् भन्ने चाहिँ नेपाली जनताको चाहना थियो। त्यो चाहनालाई वास्तवमा 3 वर्षमा मलाई बडो दुःख लाग्छ कि अहिलेको सरकारले त्यो चाहनालाई चाहिँ कुठाराघातै गरेको छ। त्यसलाई अगाडि लैजान सक्ने नेतृत्व क्षमता चाहिँ अहिले पटक्कै देखिएन। र 3.5 वर्षमा गएर हेर्नुहोस्, तपाईँले देख्नु 3.5 वर्षमा गएर आज देश स्थिर सरकार भएको देशमा वास्तवमा भन्नुहुन्छ भने महाअस्थिर भएको छ। पहिलो जनआन्दोलनपछि गिरिजाप्रसाद कोइरालाले 5 वर्ष पाउँदाखेरिको म्यान्डेट जसरी गुमाउनु भएको थियो, जसरी उहाँले त्यसको सदुपयोग गर्न सक्नु भएन, अहिले पनि केपी ओलीजीले सदुपयोग गर्न सक्नु भएको छैन र वास्तवमा थुप्रै विकृतिहरूलाई बोकेर उहाँ हिँड्नु। यो अवस्था विशेष गरी 46 सालपछि प्रजातन्त्र आएपछि देखिएको समस्या आज 30औं वर्षपछि पनि उस्तै अवस्था देखिएको छ। यसमा दलहरू जिम्मेवार छन् या दलको नेतृत्व जिम्मेवार छ या हाम्रो राजनीतिक प्रणालीमै खोट छ? यहाँ के देख्नुहुन्छ? म राजनीतिक प्रणालीलाई भन्दिनँ। हेर्नुहोस्, किनभने हुन त अहिलेको संविधानको बारेमा हाम्रा केही आधारभूत फरकहरू छन्। जस्तो नेपालको पहिचानको बारेमा, नेपालको राज संस्थाको बारेमा हाम्रा आधारभूत फरकहरू छन्। संविधान बदलिनुपर्छ, त्यसमा परिवर्तन हुनुपर्छ भन्ने आफ्नो ठाउँमा छ। त्यति हुँदाहुँदै पनि संविधानका अरू धाराहरू प्रजातान्त्रिक छन्। संविधानका अरू धाराहरूले नेपालमा पार्लियामेन्ट्री डेमोक्रेसी होस् र त्यो पार्लियामेन्ट्री डेमोक्रेसीले तपाईँको 5 वर्षसम्म जो सरकारमा आउँछ त्यसले राम्रोसित काम गर्न पाओस्, 2 वर्षसम्म त्यसलाई अविश्वासको प्रस्ताव पनि लैजान नपाइने र एकताली अविश्वासको प्रस्ताव लगेपछि 1 वर्ष फेरि चाहिँ त्यसलाई फेरि दोहोऱ्याएर लैजान नपाइने भनेर चाहिँ एउटा चाहिँ फ्रेमवर्क चाहिँ तपाईँको पार्लियामेन्ट्री डेमोक्रेसीको फ्रेमवर्क, एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियरी, त्यसको आफ्नो बिचको सन्तुलन, बारबन्देज सबै यो संरचना चाहिँ बनाएको हो, तपाईँको राम्रोसित बनाएको पनि छ। तर त्यो संरचनाभित्र बसेर काम गर्ने चाहिँ मनस्थिति चाहिँ नेपालका नेता भन्नेहरू, जसले आफूलाई राष्ट्रवादी भन्छन्, जसले आफूलाई प्रजातन्त्रवादी भन्छन्, जसले आफूलाई समाजवादी भन्छन्, जसले उनीहरूको चाहिँ नेपाली जनताप्रति संवेदनशीलता पनि देखिएन र कुन सैद्धान्तिक परिवेशमा हामी आएका छौँ त्यसलाई कसरी संस्थाकरण गरेर लैजाउँ, त्यो बारबन्देज जो छ संविधानले राखेको त्यसलाई कसरी अझ राम्रो गरेर लैजाउँ भन्ने चाहिँ दृष्टिकोण नदेखिएको नेतृत्वको असफलता हो। म तपाईँलाई एउटा सानो कुरो भन्छु, एउटा घरमा तपाईँ बस्नुहुन्छ भने पनि घरमा बस्दाखेरि पनि घरको पनि एउटा अलिकति विधान त हुन्छ नि। बाउले छोरासित कस्तो व्यवहार गर्ने अथवा चाहिँ आमा छोरा कस्तो व्यवहार गर्ने, कसरी घर चलाउने भन्ने अलिकति हुन्छ। त्यो लिखित हुँदैन तर एउटा विधान त हुन्छ नि। त्यो बारबन्देजलाई जब तपाईँले भत्काउन थाल्नुहुन्छ नि, त्यो घरको भित्र रहेको बारबन्देजलाई भत्काउन थाल्नुहुन्छ भने त्यो घर बिग्रिएर जान्छ। अहिले भइरहेको चाहिँ के भनेदेखि यो संविधानले दिएका जुन बारबन्देजहरू छन्, संविधानले राखिदिएका लिखित बारबन्देज र कतिपय अवस्थामा अलिकति बारबन्देज हो। सबै कुरा लेखेर साध्य हुँदैन। संविधानमा सबै कुरा लेखेर संसारमा कोही पनि हुँदैन, साध्य हुँदैन। त्यसलाई त्यहाँ कतिपय अलिखित कुराहरू हुन्छन्, एउटा मर्यादाका कुराहरू हुन्छन्, आपसी सम्बन्धका कुराहरू हुन्छन्, लेने देने गर्ने एउटा कम्प्रोमाइज कसरी जाने भन्ने कुराहरू हुन्छन्। सबै कुराहरूमा लिखित र अलिखित दुईटै बारबन्देजहरूलाई उहाँहरूले अहिले जसरी भत्काएर जान थाल्नु भएको छ, त्यसले गर्दाखेरि तपाईँ संविधानका बारबन्देज किन भत्काउनुहुन्छ भनेर भन्दा संविधानका बारबन्देज तपाईँ भत्काउनुहुन्छ किनभने तपाईँ सबै शक्ति आफ्नो हातमा लिएर म नै जे हुँ, म नै सबै कुरा हुँ भन्ने जब तपाईँमा अहम बढेर जान्छ र त्यसलाई यथार्थमा तपाईँ ल्याउन चाहनुहुन्छ भने त्यो बेलामा जतिसुकै प्रजातान्त्रिक संरचना राख्नु भए पनि त्यसले विकृति लिएर आउँछ। अहिले भएको त्यही हो। यो अहिलेको अवस्थाले वास्तवमा मुलुकमा त समस्या देखिएकै छ। यहाँ परराष्ट्र मन्त्री पनि भइसक्नु भएको छ। यस्तो अवस्थामा मुलुकमा बाह्य शक्तिबाट कतिको खतरा देख्नुहुन्छ? विशेष गरी हाम्रा छिमेकी मुलुकहरू जसले पछिल्लो समय अलिकति सक्रियता बढाएको देखिन्छ, ती अवस्थाबाट मुलुकमा यहाँ राष्ट्रियता लगायतका विषयमा कतिको खतरा देख्नुहुन्छ यहाँले? तपाईँ आफ्नो घरभित्रका संवैधानिक बारबन्देजहरू, तपाईँका घरभित्रको बारबन्देजलाई तपाईँ जब बिगारेर लैजानुहुन्छ र जब घरभित्रकै कलह मिलाउन सक्नुहुन्न, घरभित्रको एउटा समझदारी राष्ट्रको बृहत हित, यो नेपाली जनताको बृहत हित, नेपाली जनताको
उन्नति गर्ने बृहत हित, नेपाली जनताको स्वतन्त्रता अखण्डताको बृहत हितले जब दृष्टिगत गरेर तपाईँ यो संविधानलाई प्रयोग गर्न सक्नुहुन्न, त्यो बेलामा तपाईँ कमजोर भएर जानुहुन्छ, तपाईँको घर बिग्रेर जान्छ। जस्तो एउटा परिवारको घर बिग्रेर जान्छ, राष्ट्र पनि त्यही हो, त्यसै गरी घर बिग्रेर जान्छ। त्यो बिग्रेर गइसकेपछि त्यो बेलामा तपाईँका वरिपरि बसेका छिमेकीहरू, अझ हाम्रा त छिमेकीहरू तपाईँका एक छन्, सर्वशक्ति तपाईँको वर्ल्ड पावर हुन खोज्ने होइन, सैनिक रूपमा पनि आर्थिक रूपमा पनि सबै कुरामा चाहिँ विश्वमा 21औं शताब्दीमा चाहिँ वर्ल्ड पावर हुन सक्ने आकाङ्क्षा लिएका अथवा झन्डै भइसकेका दुईटा ठुला छिमेकीहरू छन् भने त्यो बिचमा बस्दाखेरि आफ्नो घरको तपाईँले जुन संरचना खडा गर्नुभएको छ, जुन नियम कानुन अथवा जुन बार बन्देज खडा गर्नुभएको छ, त्यसलाई भताभङ्ग पारेर तपाईँ जान तयार हुनुहुन्छ अथवा कोसिस गर्नुहुन्छ भने त्यो बेलामा वरिपरिकाले चाहिँ चासो लिनु स्वाभाविक बनाउँछ। चासो लिन्छन्, तपाईँको चासो लिन्छन् र तपाईँ कमजोर भएको बेला तपाईँको परिवारकै पनि एउटाले एउटा परिवारको सदस्यलाई समात्छ, अर्कोले अर्को परिवारको सदस्यलाई समात्छ। तपाईँहरूलाई जुझाएर खेलाएर अनि क्रीडास्थल बनाउने भनेको त्यही हो। त्यही क्रीडास्थल बनाउने कुरामा अहिले नेपाल चाहिँ बन्ने काममा चाहिँ गइरहेको छ। नेपालको परराष्ट्र नीति भन्नुहुन्छ भने एउटा पेन्डुलम जस्तो कहिले यता सुई यतातिर जान्छ, कहिले यतातिर जान्छ, कहिले यतातिर जान्छ, कहिले यतातिर जान्छ। त्यो नेपालको हित र नेपाली जनताको हितको परिप्रेक्ष्यमा छैन। त्यो कि आफू सत्तामा बस्नको लागि, आफ्ना कुराहरू गर्नको लागि, आफ्नो शक्ति चाहिँ यहाँ राख्नको लागि चाहिँ कसरी विदेशीलाई प्रयोग गरौँ भन्ने जब आफू केन्द्रित भएर जान्छ नि, आफ्नो सत्ता केन्द्रित भएर जान्छ, देश केन्द्रित भएर होइन, जनता केन्द्रित भएर होइन, आफू केन्द्रित भएर जान्छ, त्यो बेलामा अनि विदेशीको क्रीडास्थल हुने सम्भावना बढेर जान्छ र मैले त्यतैतिर देश अहिले गइरहेको देखाएको छु। यतिखेर वास्तवमा हाम्रो समस्याको कारण यी चलखेल बढेका भन्नुहुन्छ कि या यी चलखेलकै कारण समस्या बढेको भन्ने आवाज पनि बुलन्द हुँदै गइरहेको छ। विशेष गरी दलहरूभित्र, दलहरूको आन्तरिक राजनीतिमा बाह्य प्रभाव भएको कारण पनि यो अवस्था आएको पनि भनिन्छ नि। यसमा कतिको सत्यता देख्नुहुन्छ यहाँले? यो अवस्था ल्याउनको लागि निम्ता गर्ने नै हामी हौँ। निम्ता गर्ने भन्छन् नि, ल तपाईँहरूले चलखेल गर्नु भनेर निम्ता गरिरहेछौँ हामीले। निम्ता किन गरिरहेछौँ भने हामी आफै देशमा यो संविधानभित्र रहेर हामी काम गर्न तयार छैनौँ। संविधानका बारबन्देज भत्काउन लागेका छौँ। संविधानको बारबन्देज भत्काउन लागेका छौँ। जनतालाई डेलिभरी केही दिन सकेका छैन। ठुल्ठुला कुरा मात्रै गरेर हिँडिरहेका छ। यत्रो हाहाकार बचेको छ अहिले देशमा, तपाईँलाई थाहै छ। मान्छे बाहिर निस्कन सक्दैनन्, अर्थतन्त्र कहाँ पुगिरहेको त्यसको केही चिन्ता छैन, केही मतलब छैन। अहिले के भइरहेको छ त भने कसले कसलाई चाहिँ पछार्ने, कसले कसलाई चाहिँ सिद्ध्याउने र कसले कसलाई जुवा मसार्ने भनेर जब यस्तो स्थितिमा लागिसकेपछि त्यो बेलामा अनि जनता तपाईँसित, जनताको तपाईँ विश्वास लिन नसक्ने, जनता तपाईँसित छैनन्, जनता आक्रोशित छन्। अनि त्यो बेलामा के गर्ने त भनेर भन्दाखेरि आफू सत्तामा टिक्नुको लागि एउटालाई समात्छ, एउटालाई समात्छ, कसैले चाहिँ देखाएर कसैले नदेखाएर विदेशीलाई समात्ने जुन प्रवृत्ति हो त्यो प्रवृत्ति बढेको छ र त्यो प्रवृत्तिलाई निम्ता दिने जिम्मेवारी चाहिँ यहाँको नेताहरू हो। जसले आफूलाई यो संविधान अन्तर्गत दिएको जिम्मेवारीलाई महसुस नगरेर, देशको हितलाई महसुस नगरेर, हाम्रो संवेदनशीलतालाई महसुस नगरेर सबै कुरो आफूमा हातमा मात्र लिएर जान्छु भन्ने जुन किसिमको मनस्थिति देखिएको छ, यसले गर्दाखेरि हामीले विदेशीलाई हामी आफै निम्ता दिइरहेका छौँ। र पछिल्लो समय विशेष गरी यो सत्तारूढ दलको विवादमा दुई छिमेकी मुलुक भारत र चीन जसरी देखिए, विशेष गरी चीनले अलिकति यो पार्टी फुटलाई सकारात्मक रूपमा नलिएको भन्ने चर्चा पनि छ र अहिले अलिकति असहयोग गरेको सीमामा भन्ने खालका आरोपहरू पनि लगाइराखिएको छ। यसमा पनि यहाँले चाहिँ केही देख्नुहुन्छ समस्या या यो पनि यहाँले अघि भनेको जस्तै हाम्रै कारणले भएका हुन्? मेरो एनालिसिस सिम्पल छ तपाईँको। अहिले हामीले चीनलाई अथवा भारतलाई नेपालमा यदि चासो बढाउने काम कसैले गरेको छ भने, नेपालको राजनीतिमा चासो बढाउने काम कसैले गरेको छ भने, नेपालमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हस्तक्षेप गराउनको लागि प्रेरणा दिने काम कसैले गरेको छ भने नेपालको सत्तासीन वर्गहरूले गरिरहेका छन्। नेपालमा सत्तामा बसेका वर्गहरू भन्दाखेरि सरकार पनि हो, प्रतिपक्ष पनि हो, नेपाल शासन चलाउने वर्गले अहिले आफ्नो यो देशको हितलाई, नेपाली जनताको हितलाई मध्यनजर राखेर अगाडि बढ्नुपर्ने सत्ता आफू कसरी आउने र कसले कसलाई फाल्ने र कसले कसलाई निकाल्ने भन्ने मनस्थितिमा मात्रै 2/3 भएको सरकारले त्यो मनस्थितिमा पुगेर आफू कमजोर भएर, कमजोर हो यो अहिले बढी होइन, आफू कमजोर भएर आफू सत्तामा टिक्नको लागि अब मलाई विदेशीहरूको सहायता चाहिन्छ भनेर आँखा दायाँ बायाँ लैजाने जुन प्रयासहरू भइरहेको छ, यो चाहिँ तपाईँको नेपालको सत्तासीन वर्ग, नेपालको शासक वर्ग जो छ त्यसले नेपाली जनताप्रति देखाएको संवेदनशीलता र नेपाली जनताप्रति देखाएको
एउटा चाहिँ जुन प्रतिबद्धता हो त्यसप्रतिको बेइमानी। र अब यस्तो अवस्थाबाट मुलुकलाई निकास दिनको लागि यहाँले कुनै त्यस्ता सूत्र यहाँले बताउन सक्नुहुन्छ? किनभने यहाँ अब नेपाली राजनीतिमा लामो समयदेखि लागिरहनु भएको छ। नेपालको राजनीतिलाई अब यहाँको अझ कर्मभूमि नै राजनीति नै हो भन्दा पनि फरक नपर्ला भने यस्तो अवस्थामा यति बेला नेपालका प्रमुख राजनीतिक दलहरूले के गर्नुपर्ने हो त? हेर्नु, नेपालको राजनीतिक दलहरूले एउटा समझदारीमा अब यो चाहिँ कसरी जाने, एक अर्कालाई निषेध गरेर होइन, हामी मिलेर यो अहिलेको समस्यालाई कसरी समाधान गर्ने। समस्या भनेको धेरै समस्या छ नेपाल। कोभिडको त नेपालको अर्थतन्त्र कहाँ पुगेको छ, नेपालको जनताको मानसिकता कहाँ पुगेको छ अहिले, नेपालका गरिबहरू साँच्चैकै त्यो बिहान गरेर बेलुका के खाउँ भन्ने मान्छेहरूको आज स्थिति के छ त्यसको बारेमा कसैलाई चिन्ता छ अहिले? त्यसको बारेमा चिन्ता छ भनेर नेपाल सरकारले देखाउनु पर्यो, नेपालका अरू प्रतिपक्ष सबै मिलेर त्यसमा देखाउनु पर्यो। र अहिले चाहिँ यो सरकार जाने अथवा आउने भनेर भन्दा पनि यो कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो अहिले भनेर देखाउनु पर्नेमा त्यही कुरा नै हुन सकिरहेको छैन। म त के भन्छु भने उहाँहरूलाई अहिले तपाईँहरूका जे फरकहरू छन् साथी राख्नुहोस्, कसले पछाडि भन्नेपट्टि नलाग्नुहोस्। तपाईँहरू म्यान्डेट पाएर आउनु भएको छ, काम गरेर देखाउनुहोस् न, काम गरेर देखाउनुहोस्, काम गरेर यो समस्यालाई समाधान गरेर देखाउनुहोस्। हेर्नुहोस् त पोहोर त्यत्रो भएको थियो, पोहोर अलिकति हलुङ्गो भएर जाने बित्तिकै हामीले त्यसलाई छोडिदियौँ, वास्ता गरेनौँ। र अहिले यस्तो स्थिति आयो कि देशमा मान्छेले के भनेर नेपाली जनताले सरकारमा हेर्ने कि यस्तो मान्छे मर्छ, मान्छेको मृत्यु भइरहेको ठाउँमा यसको लागि औषधि ल्याउने कुरामा पनि पोहोर पनि त्यही औषधिमा चाहिँ भ्रष्टाचार हुने, जनताले त्यसको बारेमा केही थाहा नपाउने, केही छानबिन नहुने। यसपालि पनि त्यो भ्रष्टाचार त्यो कमिसनको लागि भनेर तपाईँको महिनौँ दिनसम्म औषधि आउन नसक्ने, त्यसलाई नियन्त्रण गर्ने क्षमता सरकारमा नहुने र तिनीहरूबाट यो सरकार निर्देशित हुने र नेपाली जनताले मर्न पर्ने, यही हो सरकारको जिम्मेवारी भनेको। जस्तै यी भए अहिलेसम्मका समस्याहरू। तर यति बेला नेपालको राजनीति एउटा अब गतिरोधको अवस्थामा छ। यति बेला वारपारको अवस्थामा हुनुहुन्छ। विशेष गरी सत्तारूढ दल र एउटा पक्ष सरकार गिराउने खेलमा सहमति जुटाउन छलफल र बैठकमा व्यस्त भइरहेको छ भने एउटा पक्ष सरकार कसरी जोगाउने भनेर लागिराख्नु भएको छ भने यो अवस्थामा यहाँले भनेको जस्तो जनचासोको विषयमा ध्यान केन्द्रित गर्ने अवस्था पनि रहेन नि। यो अवस्थामा चाहिँ अन्य दलहरूलाई पनि यहाँले के सुझाव दिनुहुन्छ जो सत्ता परिवर्तनको लागि लागिरहेका छन्? जनताको हितको लागि केन्द्रित हुने अवस्था ल्याउनु पर्यो, सरकार राम्रोसित चलाउन सक्नुपर्छ भनेर भन्ने पक्ष होला। त्यो पक्षले हेर्दाखेरि अब यो यत्रो सङ्कट परिरहेको छ, अहिले तपाईँ चुनावमा जानु, 5 महिनापछि चुनाव गर्नु होला, 6 महिनापछि चुनाव गर्नु होला, यही सङ्कट छ, यही तपाईँको महामारी छ। कहाँ चुनाव गर्नुहुन्छ, के चुनाव गर्नुहुन्छ, कसरी जनतालाई के भन्नुहुन्छ तपाईँले? अब महामारी सङ्कटको निवारण गर्नको लागि यो चुनाव गएपछि महामारी जान्छ भनेर जाने हामी? मेन प्रब्लम त अहिले त यो पो हो त, देशभरि छ अहिले, एउटा जिल्लामा मात्रै होइन। उहाँले बोलाउनु भएको थियो प्रधानमन्त्रीले हामीलाई, बोलाउँदाखेरि पनि मैले उहाँलाई स्पष्ट भनेको थिएँ यो महामारीलाई त्यो बेला सम्झेर मैले भने यो महामारी सन्देशमा जानु पर्यो। तपाईँहरूको प्रतिपक्षको सरकारको सबैको फोकस र एटेन्सन यसमा गएर यसलाई कसरी हुन्छ हामीले चाहिँ दिने भन्नेमा जानु पर्यो। त्यसको लागि पैसा कति चाहिने हो, रिसोर्सेस कति चाहिने हो, तपाईँको हामी कमी कमजोरी के छ, कहाँ साधनबाट ल्याउनु पर्यो तुरुन्त गरिहाल्नुहोस्, नभए यसले देशलाई त्यानाज गराउने स्थितिमा लैजान्छ भनेर भनेको थिएँ। उहाँहरूले वास्ता गर्नु भएन। अहिले हेर्नुहोस् तपाईँ संसारका सबै देशहरूको नेताहरूको केन्द्रबिन्दु के छ अहिले? केन्द्रबिन्दु के छ भनेदेखि कसरी यो महामारीसित जुड्ने, कसरी यो महामारीलाई चाहिँ निप्ट्याउने, त्यही छ अहिले नेताहरूको केन्द्रबिन्दु। हाम्रो नेताहरूको केन्द्रबिन्दु त्यही हुन्छ। त्यसैले एउटा मगाइदिन्छु भन्ने मनस्थिति त्यो कमजोर मनस्थिति हो। जो आफूभित्र कमजोर हुन्छ, असुरक्षित हुन्छ, त्यसले बाहिर सबैलाई चाहिँ म ठुलो हुँ भनेर देखाउँछु। त्यो मनस्थितिबाट पार पाउनु तपाईँहरू नेतृत्व र इतिहासमा जब नेतृत्व यस्तो खालको इतिहासमा नेतृत्वले जब च्यालेन्ज मिट गर्न सक्दैन त्यो बेलामा देश दुःख पाउँछ। त्यही दुःख पाउने दिशामा हामी जान लाग्छौँ। अब यहाँले वास्तवमा गम्भीर विषय उठाउनु भयो। वास्तवमा यति बेला जनचासोका विषयमा दलहरूले ध्यान केन्द्रित नगरेको स्पष्टै देखिन्छ। यस्तो बेलामा पनि सत्ताको विषयमा उहाँहरूको छलफल, कोभिडको महामारी छ, जनता यस्तो आक्रान्त भएको बेलामा यो खालको समस्या देखिएको छ।
तर राजनीतिक रूपमा हेर्दा त फेरि उहाँहरूसँग विकल्प पनि छैन नि त। यतिखेर विवाद बढेकै छ। अब सरकार परिवर्तन गरे जो विपक्षीमा रहेको छु उहाँहरूलाई हाम्रो सरकार बनाउन पाए जनतालाई राहत दिन्छु भन्ने अवस्था होला, सरकारलाई पनि अब टिक्ने अवस्था भए त्यो अनुसार स्मुथली काम गर्छु भन्ने होला। भनेपछि एउटा के निकास त यतिखेर मुलुकले निकास पनि त खोजिरहेको छ। अहिलेको निकास भनेको राजनीतिक निकास। विकल्प के भन्नु? विकल्प भनेको विकल्प नभए पनि कुनै समय हुन्छ। विकल्प भनेको अहिलेको राजनीतिक समस्यालाई तपाईँहरू समाधान गर्नु। विकल्प छैन भन्ने कुरा होइन। कसरी मिल्ने भन्ने, कसरी चाहिँ हामी चाहिँ यो अहिले त पार्टीभित्रै पनि मारामारी, कसले पछार्ने भन्नेमा मात्रै छ। माओवादीले पनि त्यही छ, सबैले त्यही छ। अहिले यो मनस्थितिलाई चेन्ज गर्ने कि नगर्ने, मनस्थितिलाई तपाईँ चेन्ज गर्नुहुन्न र सबै ध्यान तपाईँ त्यतापट्टि लैजानुहुन्छ भने, सबै ध्यान राजनीतिमा मात्रै लैजानुहुन्छ भने जनताको आक्रोशलाई नियन्त्रण गर्न गाह्रो पर्छ। हेर्नु, कुनै अहिले त तपाईँको लकडाउन छ, यो छ, ऊ छ, त्यसैले तपाईँले चाहिँ केही महसुस भएको छैन होला। तर नेपाली जनता साँच्चैकै दुःख पाइरहेका छन्। अहिले तपाईँले देख्नुभयो, बागमतीमा देख्नुभएको छ कसरी मान्छे मरिरहेका छन्। कत्रो चित्त दुख्छ मान्छेको। फेसबुकबाट हेरेर छोरीलाई चाहिँ म जान्ला है बाबा हो, ल म तिमीलाई केही गर्न सकिनँ भन्नुपर्ने अवस्था आएको छ। अनि त्यस्तो बेलामा औषधि खोइ त भनेर भन्दाखेरि औषधिको लागि चाहिँ कमिसनले गर्दाखेरि आउन सकेन। भन्नुभयो एकदम 65 वर्ष पुगेका सबलाई हामी दिन्छौँ भनेर, लाखौँ मान्छेलाई डोज दिन्छौँ भनेर ल्याउनु सक्नु भएन। के गर्ने त, अरूले दिएनन् भनेर तपाईँ सत्तामा बसेर तपाईँले त्यसो भन्नु सुहाउँछ? झगडा गर्न तपाईँ सक्ने, बारबन्दी सबै भत्काउन सक्ने, तपाईँ आफूले भनेपछि जे पनि हुन्छ भनेर बारबन्दी तपाईँ भत्काउन सक्ने, प्रजातन्त्रका सबै बारबन्दी भत्काउन सक्ने, झुटो बोल्न सक्ने, तर काम गर्न नसक्ने, यो एक्सक्युज हुँदैन। र यस्तै स्थिति जब बढ्दै गएपछि देशले दुःख पाउने नेताहरूलाई चाहिँ के हुन्छ, छोड्छन् जान्छन्, त्यही केही छैन। तर आम नेपाली जनताले दुःख पाउँछ। आम नेपाली जनतालाई दुःख दिने काममा उहाँहरू लाग्नु भएको छ। र के भनेदेखि एउटा कुरो प्रमाणित गरिदिनु भएको छ, के भने थाई सरकार भएर पनि अस्थायी हुँदो रहेछ भन्ने प्रमाणित गर्न आउनुहुन्छ। थाई सरकार हुनु भने मतलब चाहिँ के भनेदेखि 5 वर्ष हामीले जे पनि गर्न पाउनु, 5 वर्ष हामीलाई कसैले चुनौती दिन सक्दैन। 5 वर्षसम्म हामीले जे गर्छौँ त्यो हामीले गरेको ठिक भनेर चाहिँ तपाईँको जुन किसिमको एक किसिमको अधिनायकवादी मनोवृत्ति आएको छ नि, त्यसमा नियन्त्रण गर्नु तपाईँहरूको। अहिले म कसैलाई आलोचना गर्ने भन्दा पनि उहाँहरूले एकताली आफूले आफूलाई राम्रोसित हेर्नुहोस् भनेर म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। जस्तो यहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, यति बेला खोपको विषय, खोप यति बेला सुरुका दिनमा केही खोप आए, अहिले आउन सकिरहेको छैन। दुई हाम्रा छिमेकी मुलुक खोप उत्पादन गरि पनि रहेका छन्। ती खोप ल्याउनलाई कूटनीतिक पहल अलिक कमजोर भयो भन्ने पनि आरोप लागिरहेको छ। यहाँलाई के लाग्छ, त्यो हाम्रो पहल कमजोरी भएको हो कि यो हाम्रो भूराजनीतिमा हामी कमजोर राष्ट्र भएकाले हामीलाई नटेरेका हुन् कि या अन्य कुनै कारण छन्? हामी हाँसोका पात्र। इम्पोर्टेन्ट अहिलेको विश्वमा चाहिँ एउटा महत्त्वपूर्ण फोरमको रूपमा जहिले पनि नेपाल बोलाइन्छ। नेपालका ठुला नेताहरू जान्छ, त्यसलाई छोड। क्लाइमेट चेन्जमा नेपालको धेरै ठुलो इन्ट्रेस्ट छ। अहिले नेपालले सिरियसली लिन छोडिसकेको छ। यो उसकै डोजकै कुरा भनेर भन्नुहुन्छ भने यो कोभिडको डोजको कुरामा इन्डियाको 1 लाख दिएर अर्को 1 लाख दिन तयार भइसकेका रहेछन्। 1 महिनासम्म खालि कमिसनकै कारणले गर्दाखेरि रोकेर रहेछन् त्यो। यसको लागि त्यो बेलामा कति मान्छे यहाँ मरे, सडकमा तपाईँले कसैले हान्नुभयो भनेदेखि त्यसलाई चाहिँ अपराध लाग्छ। यो अपराध हो कि होइन? यसको लागि सरकारले जनतालाई भन्नुपर्छ कि पर्दैन? यो खालको जिम्मेवारी खोइ संवैधानिक परिषदमा पनि आफ्नै मान्छे लिएर आउने, यसलाई गरौँ रे, अध्यादेशबाट शासन चलाउने, अनि मान्छेलाई भन्दाखेरि त के नभएको छ भनेर तपाईँको अब तयारी नभएको चिज पनि तपाईँ शिलान्यास पनि गर्दै हुनुहुन्छ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँग रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेपालको राजनीति, विशेष गरी वर्तमान गतिरोधको अवस्था, नेपाली राजनीतिमा देखिएको वर्तमान गतिरोधको अवस्था र यसले समग्र मुलुकलाई पारेको प्रभाव लगायतका समसामयिक राजनीतिक विषयमा कुराकानी गरिरहेका छौँ। र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी।
यहाँले वास्तवमा हामीलाई गन्न छोडे मुलुकको रूपमा छिमेकीले हेप्न थाले भन्नुभयो, त्यो एउटा सत्य पाटो हो। तर पनि यति बेला मुलुकलाई त खोप चाहिरहेको छ। नेपालले वास्तवमा यी दुई छिमेकी मुलुकको मात्र भर परेर पनि यो अवस्था आएको हो कि अन्य मुलुकसँग कूटनैतिक पहल कम भएको देख्नुहुन्छ कि यहाँले, अथवा नेपालले यिनै मुलुकसँगै कूटनैतिक पहल बढी गर्दा राम्रो देख्नुहुन्छ यहाँले? नेपालले सबैसित पहल गर्नुपर्छ अहिले। अब उहाँहरूले राजदूत पठाउनु भएको छ, राजदूत त उहाँले आफ्नो मान्छे आफ्ना मान्छे चाहिँ छानिकन त पठाउनु भएको छ नि त। भनेदेखि उहाँहरूले यो बेलामा राजदूतहरूले यो बेलामा हाम्रो डिप्लोमेटिक कम्युनिटी, डिप्लोमेटिक हाम्रो संरचनाले भन्नुहोस् न, परराष्ट्र संरचनाले काम गरेर देखाउने समय पनि यही हो। र मैले त्यो देखिराखेको छैन तपाईँको, मैले त्यो देखिराखेको छैन। र खालि नेपालको त अब के भनेदेखि चाहिँ उही सिएनएनदेखि लिएर अब अल जजिरासम्मले चाहिँ नेपालमा भएको दुर्दशा देखाउने मात्रै देखिरहेको। र अब यस्तो अवस्थामा नेपालले वास्तवमा अब यहाँले भनिहाल्नुभयो समस्या हाम्रो चौतर्फी छ, आन्तरिक समस्या छ, बाह्य समस्या छ, मुलुक समस्यामा छ, कोभिडको यत्रो महामारी छ। यस्तो अवस्थामा यी सबै समाधान गर्न सक्ने केही सूत्र यहाँले बताउन सक्नुहुन्छ? चाहे त्यो सहमतीय सरकार हो किन नहोस्। सूत्र भनेको के भनेदेखि कोभिडको समस्यालाई प्राथमिकता दिनुहोस्, राजनीतिलाई प्राथमिकता नदिनुहोस्। अहिले कोभिडको समस्यालाई प्राथमिकता दिनुहोस्, नेपाली जनतालाई परेको पीर मर्कालाई प्राथमिकता दिनुहोस्, नेपाली जनतामा रहेको त्रासलाई कसरी हटाउन सकिन्छ भन्ने कुरामा लाग्नु। त्यो गर्नको लागि अहिले चाहिँ पार्टीभित्र यसलाई म निकाल्छु यसलाई राख्छु भन्ने कुराहरूलाई थाँती राख्नुहोस्। तपाईँहरूले को के हुने भन्ने कुरालाई थाँती राख्नुहोस्। सबै मिलेर यो अहिलेको नेपाली जनतालाई परेको समस्यामा हामी यसरी समाधान गर्न सक्छौँ भनेर त्यो कुरामा अहिले तपाईँहरू जानु पर्यो। सत्ता भनेको के को लागि? सत्ता भनेको जनताको हित गर्नको लागि हो। शासनमा तपाईँहरू त्यही कारणले गएको हो। शासनमा जनतालाई यत्रो पीड परेको छ, यत्रो मर्का परेको छ, यत्रो आतंक फैलिएको छ। यो बेलामा सबैजना एक भएर अब अहिले राजनीतिलाई थाँती राखेर भए पनि यो समस्यालाई प्राथमिकता दिएर जानु पर्यो नि त। त्यो मनस्थिति चाहियो, तर त्यो मनस्थिति मैले देखिरहेको छैन अहिले। अहिले त जसरी भए पनि हुन्छ के भने आफ्नो प्रतिद्वन्द्वीलाई कसरी हुन्छ सिद्ध्याउँ। त्यो सिद्ध्याउँदाखेरि तपाईँ नै भन्नुहोस्, अहिले हाम्रो नेताहरूको प्रधानमन्त्रीदेखि लगाएर सबैको अहिले तपाईँले काम हेर्नु भनेदेखि बिहानदेखि बेलुकासम्म के काम छ? कसले कसरी सिद्ध्याउने र आफ्नो ग्रुपले कसरी मिलाउँ भने त्यति मात्रै होइन। अहिले त्यही हो त नेपालको अहिले प्राथमिकता भनेको। बजेटको बारेमा केही सुन्नु भएको छ? अथवा कोभिडलाई नै कसरी हामी समाधान गर्छौँ भनेर कुनै कन्क्रिट प्लान आएको छ? कुनै जनतालाई आँट भरोस र विश्वास दिने खालको दृष्टिकोणहरू कतैबाट आएको छ? केही पनि छैन नि त। खालि के त भनेर भनेदेखि फलानुले आज चिया खानुभयो, फलानुले भेट्नु, फलानुले मिलेन, फलानुले मिलेन, फलानु सिद्धिने भयो। अनि यो बेलामा त्यस्तो मनस्थिति लिएर जाने राजनीतिक र राजनीतिक संरचना भनिदिनु यो राजनीतिक मनस्थितिलाई तपाईँले के भन्नु? नेपाली जनताको हितको लागि हो यो? होइन। त्यसैले मनस्थिति चेन्ज गर्नु, माइन्डसेट चेन्ज गर्नु पर्यो, प्राथमिकता चेन्ज गर्नु पर्यो। समस्याको यो हाम्रो चुरो समस्या यो हो, यसको लागि सबैजना मिलौँ भनेर जानु पर्यो। त्यसको लागि कसले कहाँ के कम्प्रोमाइज गर्नुपर्छ कम्प्रोमाइज गर्नु पर्यो। किनभने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जनता हो। आम जनतालाई कहाँ मर्का परेको छ त्यसलाई हटाउनुपट्टि जानु पर्यो। र त्यो गर्नको लागि यहाँ विकृतिहरूसँग त्यसको विरुद्ध कारबाही पनि गर्नु पर्यो। खोप ल्याउने कुरामा भ्रष्टाचार भएको छ भने भ्रष्टाचारले तपाईँ कारबाही गर्न नसक्ने, केही पनि गर्न नसक्ने। तपाईँको अख्तियार छन्, तपाईँको यो सतर्कता केन्द्र भन्ने सारा लिएर बस्नु भएको छ। तपाईँकै मान्छेहरू छन् नि त्यहाँ। तिनीहरू के को लागि? तलब खानको लागि? जनतालाई केही विश्वास अब यो यस्ता कुराहरू हुँदैनन् भनेर जनतालाई केही दिन नसक्ने, केही विश्वास दिलाउन नसक्ने। यो त के भनेर भनेदेखि चाहिँ तपाईँको लुट कान्छा लुट भन्ने जुन गीत थियो त्यही गीतको चरितार्थ भइरहेको छ। यसमा चेन्ज गर्ने कि नगर्ने? यस्तो परिघटनाको त सामूहिक जिम्मेवारी सबै दलले लिनु पर्ला नि, यहाँहरूले पनि लिनु पर्ला नि, किनभने यहाँहरू पनि यही व्यवस्थाभित्र हुनुहुन्छ नि। कुरा भनि पनि रहेका छौँ, हामीले सहयोग गर्न हामी तयार पनि छौँ। र यसमा सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी कसको हुन्छ? जसले सत्ता लिएर बसेको हुन्छ। सत्ता लिएर बसेको पार्टीको हुन्छ। आफ्नो पार्टीलाई ठिक ठाउँमा राख्नु पर्यो। त्यहाँ भएका अन्तर्विरोधहरूलाई चाहिँ यो समस्याको परिवेशमा समाधान गर्नु पर्यो। त्यो लिएर अरू पार्टीहरूसित कुरा गर्नु पर्यो। सबैलाई लिएर हिँड्न सक्नु पर्यो। त्यो नगर्ने हो भनेर भने हेर्नुहोस्, त्यही गर्न नसक्दाखेरि, त्यही गर्न नसक्दा र नखोज्दाखेरि अमेरिकामा 6 लाख मान्छे यसै मर्या हुँदैन। तपाईँको त्यत्रो देशको त्यत्रो स्रोत सम्पन्न देशमा पनि राजनीति बिग्रेर मरेका। हामी त्यो बिग्रिने बाटोमा गइरहेका छौँ। त्यसको मतलब यहाँ नेपालीहरूको कुन दुर्दशा हुने?
यसको चिन्तन गर्नुहोस् न तपाईँले। त्यो सत्तामा तपाईँ बसेको त्यो सोच साहस शौकत त्यो राज्यको शक्ति लिएर तपाईँ बसेको केको लागि? जनताको समस्या समाधान गर्नको लागि। अहिलेको समस्या हेर्नुहोस् न, त्यो आधारमा खोइ बजेट बनाउनु भने चाहिँ कहाँ छ बजेटको कुरा? केही पनि छैन। कति खर्च भएको चाहिँ केही पनि छैन। खर्च गर्न सकेको छैन, खर्च गरेको दुरुपयोग भएको छ। तर चाहिँ कुनै प्रोजेक्टको चाहिँ डिपिआर पनि भएको छैन। अरबौं खरबौं लाग्ने प्रोजेक्टको शिलान्यास उद्घाटन गर्ने हिँडिरहेको। यो कसलाई छकाउन खोजेको, यो कसलाई मूर्ख पार्न खोजेको? यो मनस्थितिलाई तपाईँले चेन्ज गर्ने कि नगर्नु? कोभिडको कुरा गर्नुहुन्छ, यहाँ मलाई कहिले कहिले हाँसो उठ्छ। हाम्रो चाहिँ दूरी राख्नु, सामाजिक दूरी राख्नु भनेर चाहिँ यो हाम्रो टेलिभिजनले के अरे मोबाइलबाट पनि आउँछ, राम्रो कुरा। तर मन्त्री गएर हजारौं मान्छेलाई जम्मा गरेर मन्त्री जान मिल्छ? मन्त्रीलाई कानुन लाग्दैन? प्रधानमन्त्रीले हजारौं मान्छे जम्मा गरेर जाने प्रधानमन्त्रीले जान मिल्छ? उहाँलाई कानुन लाग्दैन? भन्नुहोस् न कि त उहाँहरूलाई कानुन लाग्दैन भनेर, उहाँले कानुन मान्नु पर्दैन भनेर। नेपालको कानुन नमाने पनि कोभिडले त छोड्दो रहेछ नि त जनतालाई। यसलाई आज यो कोभिडको स्थिति लिएर र बढाउनेमा वास्तवमा भन्नु सत्तासीनहरूको ठुलो हात छ। मिटिङ गरेको छ, बैठक गरेको छ, आमसभा गरेको छ, केही हुँदैन भनेको छ। आज यो स्थितिमा लिएर आउनुमा के उहाँहरूको हात छ कि छैन? कोही जिम्मेवार हुने कि नहुने त्यसको लागि? जनतासित माफी माग्ने कि नमाग्ने? माग्नुपर्छ, माफी माग्नुपर्छ हामीले गल्ती गरेको यदि साँच्चीकै जनताको सेवक हो। तर जनताको नाममा जनतालाई लुट्ने हो भने ठिक छ। यो भयो हाम्रो समसामयिक राजनीतिक विषयवस्तु। अब हामी राप्रपाको आन्तरिक राजनीतिमा पनि प्रवेश गरौँ। यति बेला राप्रपाको आन्तरिक राजनीतिमा के भइरहेको छ? यहाँहरूको महाधिवेशनको तयारी कतिको अगाडि बढिरहेको छ? अब हेर्नुहोस्, हामीले महाधिवेशन गर्ने भनेर त जेठमा भनेका थियौँ। तर अहिलेको कोभिडको स्थितिमा कहीँ तपाईँको चाहिँ तपाईँहरू नै मेसेजै के छ भने घरबाट ननिस्कनुहोस्, बाहिर नजानुहोस्, घरबाट ननिस्कनुहोस्। र अहिलेको कोभिडको जुन स्ट्रेन आएको छ, जुन म्युटेसन भएर आएको छ, त्यो पहिलेभन्दा कडा छ। त्यसकारण सुरक्षित रहनुहोस् भनेर जुन आइरहेको छ नि, त्यो परिवेशमा अहिले हामीले भनेको टाइममा महाधिवेशन हुन सक्ने सम्भावना छैन। यसको पनि हाम्रो पनि के भने यो अब अलिकति तपाईँको यसलाई नियन्त्रणमा, होपफुली नियन्त्रणमा आइसकेपछि त्यसपछि महाधिवेशनको अर्को डेट हामी तय गर्नेछौँ। र पार्टीको त महाधिवेशन हुनैपर्छ, गर्छौँ पनि। तर अहिले चाहिँ यो कोभिडमा त तपाईँ कोही जानै सक्नुहुन्न। कार्यकर्ताहरूलाई जो भेला गर भनेर कसरी भन्नु? आधार भन्ने आधारै छैन, भन्नै हुँदैन। यथार्थ चाहिँ यही हो। अहिले तत्कालका लागि महाधिवेशन नभए पनि केही समय अगाडि यहाँको पार्टीमा अब पुस्तान्तरणको बहस पनि सुरु भएको थियो। यहाँहरूले त शपथ नै लिइसक्नु भएको छ पार्टी फुटाउँदैनौँ भनेर। राप्रपा फेरि पुरानै अवस्थामा आउँदैन, पुस्तान्तरण हुन्छ भन्ने कुरा त्यो बहस सेलाएको छ कि अझ पनि जिउका तिउँ छ त? होइन, राप्रपा हामी एक भएर जानेमा प्रतिबद्ध छौँ। मैले भन्नुभयो पुस्तान्तरण भने हो? हजुर हो। पुस्तान्तरण भनेको कि एउटा पुस्तालाई अर्को पुस्तालाई हस्तान्तरण गर्ने होइन? त्यसको बारेमा पनि छलफल गर्नको लागि राप्रपाभित्र त्यो छलफल हुनु पनि पर्छ। छलफल गर्न हामीहरू तयार हुनुपर्छ। र जसरी भए पनि हाम्रो उद्देश्य भनेको यो पार्टीलाई बलियो गरेर लैजाने। हाम्रो व्यक्तिगत आकाङ्क्षा व्यक्तिगत हाम्रो भन्नुहोस् दृष्टिकोण व्यक्तिगत त्यही बेलामा पूर्ति हुन्छ जुन बेलामा यो पार्टी बलियो भएर जानुको लागि जे गर्नुपर्छ, नयाँ पुस्तान्तमा जानु पर्यो कि जान तयार हुनुपर्छ। त्यसको लागि खुला दिलले जानुपर्छ। र वास्तवमा यति बेला जुन खालको राजनीतिक गतिरोध देखिएको छ, यसले ढिलो चाँडो यहाँहरूलाई चुनावमा लिएर जाने लगभग निश्चित जस्तै छ। किनभने वर्तमान संसदमा जुन खालका अहिले पछिल्ला गतिविधिहरू भएको छ, ताजा जनादेश नै नयाँ विकल्प हो भनेपछि राप्रपा हुन त चुनाव कुरी पनि रहेको छ। यहाँहरू के छ, चुनाव कुरिराख्नु भएको छ, त्यसको तयारी पनि सुरु भइसकेको छ कि होइन अहिले पछि नै गर्नुपर्छ, यो कार्यकाल पुरा भएपछि गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ? यो हाम्रो प्रजातान्त्रिक व्यवस्था हो। प्रजातान्त्रिक व्यवस्थामा तपाईँ विधायिकामा पुग्न, देशको लागि केही योगदान गर्नको लागि आउने बाटो चुनावै। त्यसकारण चुनावमा जानको लागि पार्टी पछाडि पर्ने अथवा पार्टी हच्कने भन्ने प्रश्न हुँदैन। तर पार्टी हुँदैन, त्यसको लागि त हामी तयार छौँ। त्यसको लागि मनस्थिति त्यो बनाएर जानुपर्छ कि जुनसुकै पार्टीले पनि जुनसुकै बेला चुनाव भयो भनेर भनेदेखि चुनावमा जानको लागि, पिपलमा जानको लागि तयार हुनु। त्यो हो। त्यसमा चाहिँ कि त्यो कुरामा हामी पनि स्पष्ट छौँ। त्यसको साथसाथै हामी यो पनि भनिरहेका छौँ के भनेदेखि अहिलेको जुन अवस्था छ, अहिलेको अवस्थामा
चुनावको लागि प्रचार गर्न जाने कि कोभिडको लागि व्यवस्थापन गर्ने हो? यो प्रश्न सत्तामा बस्नेहरूले गर्नु पर्यो नि त। कोभिडबाट जनतालाई मुक्ति दिने कि चुनाव प्रचार गर्न जाने? कहाँ जानु त्यो चुनाव प्रचार गर्नु? कसरी जानु त्यो चुनाव प्रचार गर्नु? के भनेर जानु त्यो चुनाव प्रचार गर्नु? कोभिड बढेर गयो, अब चुनावमा आयौँ भनेर जाने? सत्तामा बस्नेहरूले विचार गर्नुपर्ने कुरा हो यो। अनि यो कोभिड चाहिँ तपाईँले यही तरिकाले यही व्यवस्थापनले गर्दाखेरि आफू स्वतः जान्छ भन्ने छ र? त्यो अवस्था छैन यहाँले भन्नु। त्यसैले यो प्रश्न नै तपाईँको के भनेदेखि चाहिँ सत्तामा बस्नेहरूले होइन चुनावमा जाने ठिक छ, चुनावमा जानेको लागि सबै तयार हुन्छन्। चुनावमा जाने हो भने त विधिपूर्वक त्यो संविधानको परिधिभित्र रहेर संविधानले दिएका कुराहरूलाई मान्यता गरेर जबरजस्ती गरेर होइन, अति गरेर तपाईँको इच्छा होला अरे। तर अहिलेको प्राथमिकता भनेको तपाईँ गएर 2 महिनापछि चुनाव हुने भयो रे भनेर भयो भने अब 2 महिनापछि गएर तपाईँ गएर के कोभिडले यतै बढेर गयो, अब हामी चुनावमा आयौँ भन्न जाने? तपाईँ के भन्न जानुहुन्छ? यो प्रश्न शासनमा बस्नेले सोध्नु पर्यो र भविष्यमा राजनीति कसरी जाने लैजाने भन्ने व्यक्तिहरूले पनि सोध्नु पर्यो। यसमा व्यक्तिगत आकांक्षा र व्यक्तिगत अहम कुष्ठा कुण्ठा लिएर एकै अर्कालाई सिद्ध्याउँछु भन्नेपट्टि जाने भन्दा पनि आम नेपालीको अहिलेको परेको मर्का के हो, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, त्यसको लागि कसरी हामी एक भएर जानुपर्छ भन्नेपट्टि नेपालको राजनीतिको मनस्थिति त्यतापट्टि जानु पर्यो। त्यो गएको देखिरहेका छ, पटक्कै गएको देखिरहेका छ। डरलाग्दो कुरो चाहिँ त्यो नजानुमा के छ? राजनीतिक दलहरूको नियत नै हो कि या यो बाध्यता हो अहिलेको अवस्थाको? बाध्यता होइन, यो बाध्यता होइन। यो त के भनेर भनेदेखि कहिले कस्तो भनेदेखि चाहिँ सङ्घर्षपछि आएका नेताहरूले पनि अथवा चाहिँ चुनावपछि आएका नेताहरूले पनि को यस्तो हाम्रो जस्तो देशमा को नेतृत्वमा आउँछ र उसको दृष्टिकोण के हुन्छ भन्ने कुराले धेरै असर गर्छ कि संरचना पनि महत्त्वपूर्ण हुन्छ तर व्यक्ति पनि महत्त्वपूर्ण हुन्छ। व्यक्तिको चिन्तन के छ, कुन कुरालाई प्राथमिकता दिएको छ, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। तपाईँ विचार गर्नुहोस्, भारतमा नेहरूजी भए 17 वर्ष भारतमा प्रधानमन्त्री। त्यो प्रधानमन्त्री हुँदाखेरि भारतको आर्थिक अवस्था के कसो त्यो आफ्नो ठाउँमा होला, तर एउटा डेमोक्रेटिक प्रजातान्त्रिक मूल्य मान्यता र प्रजातान्त्रिक केही नर्म्सहरूको जग त खडा गरेर गयो नि। त्यो जग त खडा गरेर गयो नि। त्यही जगमा अहिलेसम्म पनि ठेगिरहेका छ। हाम्रो यहाँ डेमोक्रेसीको नर्म्स र मूल्य मान्यतालाई मौका पाएको बेला यसलाई बनाऊ भन्ने संस्कार देख्नु भएको छ तपाईँले? कहिले राष्ट्रपति गएर चाहिँ पार्टीको विवाद मिलाउने डेमोक्रेसीलाई बलियो गराउने हो, यो संविधानको मौलिक भावना अनुसार हो, अथवा चाहिँ अध्यादेशबाट चाहिँ तपाईँको जसरी भए पनि आफ्नो मान्छे छिराउँ भनेर लैजाने यो डेमोक्रेसीलाई बलियो गराउने भावना हो, अथवा कुनै मान्छे सदस्यलाई चाहिँ नआओस् भनेर भन्नको लागि आफ्नो बहुमत होस् भन्नको लागि चाहिँ सभामुख उपसभामुखलाई नै महिनौसम्म वर्षौसम्म चाहिँ नियुक्ति नै नगरेर राख्नु अथवा चाहिँ छनौट नगरेर राख्नु, त्यो यही हो त। यो प्रजातन्त्रलाई बलियो गराउने परम्परा यही हो। खुलेआम भ्रष्टाचारको कुराहरू आउँदाखेरि त्यसको बारेमा केही भन्न नसक्नु, छानबिन गर्न नसक्नु, छानबिन गर्ने इकाइहरूलाई निष्क्रिय पारेर राख्नु, संसदलाई एउटा चाहिँ देखाउने मात्रै गरेर राख्नु, के यही हो त प्रजातान्त्रिक नर्म्स बलियो गर्ने तरिका यही हो त? कस्तो खालको प्रजातन्त्र तपाईँ चाहनुहुन्छ? अहिले त हेर्दाखेरि के भने संविधानको नाममा संविधानको आधारमा संविधानलाई भस्म गर्ने खालको दिशामा हामी गइरहेका छौँ। यो जिम्मेवारीप्रति सबै दलहरू चाहिँ त्यत्तिकै सतर्क भएर सत्तामा बसेका चाहिँ झन् सतर्क हुनु पर्यो। मनस्थिति बदल्नु पर्यो। मैले देख्छु, मैले पनि पिल गर्छु उहाँहरूलाई, समय सधैँ यो मनस्थिति बदलेर कोर्स करेक्सन गर्नुपर्छ है। यद्यपि मलाई त्यो होला भन्ने आशा चाहिँ बहुत कम छ, तर म अझ पनि पिल गर्छु यसमा कि कोर्स करेक्सन गर्नुहोस्। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले समसामयिक नेपालको राजनीति र नेपालको राजनीतिमा परेका बाह्य मुलुकका चलखेलका कारण परेका असरहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका आन्तरिक राजनीति लगायतका यावत विषयमा कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।